धेरै समस्या आइपरेछ है बना के अरे गर्दै थिएँ अस्ति गाडी भन्नु अनि मलाई अति रिस उठ्यो अनि फेरि अर्को चेन्ज गर्न लाग्यो क्यामेरामा हान्ने अब यो चाहिँ राम्रो चाहिँ चलोस् त्यत्रो बनाएको सो गाइज हामी चाहिँ यहाँ जमसम कटेर आएको थियौँ होइन आउँदा आउँदा यहाँ मेरो मेमोरी कार्ड बिग्रियो कि के भयो खै सुरुको ब्लग पनि हालेँ होइन बिजोग हुन्छ त्यो बिग्रियो भने त जमजम हिँड हिँड 20 किलोमिटर अँ अनि अब जान्छौँ अब एकदमै ढिलो भइसक्यो जहिले ढिलो हामी 9:05 भइसक्यो कुदाउँ 9:05 भइसक्यो अनि अब लाग्यौँ है त सो यहाँबाट नि भिडियो अब राम्रो निकाल्नुपर्छ यो भिडियो पनि क्रप भइदियो भने त करप्ट भइदियो भने त झ्याउ हुन्छ बिजोग खतरा रहेछ क्या बाटो पनि आमा पहिला त अलिकति भनौँ न अफरोडै थियो ग्राभल गरेको अहिले चाहिँ पुरा पिच र दाजुभाइ रेस परिरहेको त्यहाँ वा यहाँ कम त गाह्रो हुन्थ्यो पहिला अहिले यत्रो उठाइदिएछ ए यतापट्टि फेरि बिग्रियो रहेछ वा यहाँ चाहिँ अब यो ठाउँमा चाहिँ टक्क पिकअप घटी के अरे रेस हामीले छोड्छौँ नि त एस्कुलेटर त्यो छोडेपछि चाहिँ पिकअप दिन अलिकति गाह्रो रहेछ नभए चाहिँ राम्रै छ वा ठाउँै छैन नि त कता पुग्ने हो कहाँ पुग्ने हो ठाउँै छैन कसरी लाने त तिमीहरूलाई कसरी लाने त तिमीहरूलाई ठाउँै छैन ल यो भाइ बहिनीहरू कागबेनी पुग्ने रे छोडिदिउँ थान्छ थान्दैन बरु सानसानो छ सबैजना तान्छ होला नि कागबेनी त उतै हो उतै खै स्कुल जानु ला हो कि त्यो ब्याग स्याग बोकाएको अरे ल नि त बाबु नानी हो यहीँसम्म है भयो तिमीहरू स्कुल जानु आऊ कि के हो होस्टेल हो ए त्यहीँ जाऊ होला काग पनि जाऊ है हामी फेरि यता जाने हो क्या ल राम्रोसँग जाऊ है त त्यही भने हामी फेरि यता जाने नत्र लानुहुन्थ्यो यहाँ यताबाट पनि जान त मिल्छ कि तर अलिक घुम्नु पर्छ क्या फेरि दिस इज काग बेनी माथि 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 गाइज लोमनथाङ जाने चाहिँ त्यहाँबाट है काग बेनीबाट फेरि यता लेफ्ट लिने हामी चाहिँ यता अहिले मुक्तिनाथ जान छौँ त त्यही भएर माथि उकालो चढ्दैछौँ राइट लिएर सो गाइज हामी चाहिँ यहाँ फोटो खिच्ने ठाउँमा यहाँभित्र सिधैको टिकट लाग्ने हो कि होइन बरु थाहै छैन अँ के भनेर पर्दैन होला अरू त सेल्फी पार्कै रहेछ कि मैले भन्दै त छिरेको त पैसा लाग्दैन होला नि छिरेको पैसा लाग्छ र लाग्छ कति पर पर्सन सय रुपियाँ होइन अरू केही नै गर्दैन छिरेको मात्रै अरे के गर्नु त जाऊँ त्यसो अरे सो हामी यहाँबाट लाग्यौँ अब सिधै अब मुक्तिनाथ गएर रोक्नु पर्ला यता खासै केही हेर्न लायक छैन यो भन्दा माथि पुगेर चाहिँ अब दर्शन सर्सन गर्ने छिटो जानुपर्छ दस एघार बजी चाहिँ हामी टक्क फर्केर टक्क खानासाना खाजासाजा खानासाना खाएर निस्किनु पायो भने ठिक्क हुन्थ्यो
तान्छ तान्छ यो त मर्न लाग अनि अप्पर त यसले भ्याउँदैन क्या हो त्यसो भए नतानेर कालो धुवाँसा लाग्यो चिसोले होला कस्तो आवाज आएको प्याटर गरेको स्कुटरको आवाज हो स्ट्रगल इज रियल अब अझै लोमान्ताङ पुग्ने बेलामा कसरी तान्छ कि तान्दैन यो स्कुटरले तानेन भने त धकाले भयो नि लानुपर्छ यिनीहरूलाई त यो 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 कतिको स्पिड होइन दस जान होइन तान्न त तान्छ के दसको स्पिड नभए नि हिँड्न त ओ झरे फेरि के गर्नुपर्छ पर्छ सवालले फेरि सवालले त प्रतीकले हिजो माछा मार्यो सवालको झोलाले आज हिजो र आज दुईचोटि माछा मार्छ कस्तो फेरि पानीमै पर्ने क्या फेरि ढकालिदिउँ क्या पछाडिबाट यसरी यो दाइ भित्र लान पाइन्छ कि यतै हो पाइन्छ है खै आयो आएन केटाहरू टेम्पल त यताबाट जाने हो ल सामान आइपुगेन कि आयो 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 पर्दैन कागबेनी 11 किलोमिटर हिँड्छ कि त्यहाँ जाने बेला त सजिलै हुन्छ तर आउने बेला गाह्रो हो सो यो चाहिँ मुक्तिनाथको बस पार्क सुमो पार्क जे पार्क भन्यो नि यहीँ चाहिँ है गाडीहरू चाहिँ यहाँसम्म आउँछ बाइकहरू चाहिँ लानु मिल्दो रहेछ माथि सो अब हामी माथि जान्छौँ माथि जान्छौँ हामी ल वाह गाडी ल्यायो भने चाहिँ यहाँसम्म हो क्या यहाँबाट फेरि हिँडेर जानुपर्छ त्यहाँबाट यहाँ माथि उसम्म मुक्तिनाथको त्यो डोरसम्म लक कति भयो होला है यसलाई है तर यसरी नै के जानु क्या आफ्नै खुट्टाले नगएर यतै राख्ने हो कि यहीँबाट चढेर जाने हो कि जानु त मन्दिर अब यहीँबाट माथि चढ्ने हो क्या ए ऊ त्यहाँ त्यहाँ सोधौँ न त्यो फल ऊ पनि किनौँ पूजा सामग्रीहरू यो चाहियो उयो किन्नु भने लानु पऱ्यो अनि कस तपाईँको आन्टी ए के छ सबै थोक छ बाइक त्यहाँ राख्न मिल्छ केही गर्दैन होला नि है यता त नराखौँ त्यहाँ अलिक स्पेस रहेछ त्यही भएर कति एउटै त लाने होला होइन एउटै मात्रै लाँदा हुन्छ होला दुइटा लाउनु ल दुइटा गरिदिनु यता झोला राख्ने ठाउँ छ र कहाँ ए तपाईँको हो ए ल धन्यवाद ल यो दुइटा ल पूजाको सामग्रीहरू किनौँ है 300 अरे अब के गर्नु अब बार्गेन पनि के गर्नु माथि जाने अब ल गाइज अब सामान सामान लियो आफूलाई चाहिने होइन अब माथि मन्दिर जाँदैछौँ ल वेलकम टु मुक्तिनाथ हामी गेटबाट नि छिर्यौँ है मुक्तिनाथ गेट अब भन्ने मान्छेहरू आएको रहेछ भुसे बवाल छ है यो घोडा चढ्नेहरूलाई पनि व्यवस्था छ टक्क घोडा जाने दिदीलाई हिँड्न गाह्रो भएर
ढकाल्नै पर्ने भयो नि भाइ. फाइनल्ली वी आर हियर इन मुक्तिनाथ एरिया है. है मन्दिर पनि आइपुग्यो गाइज एन्ड वी आर इन्जोइङ. मान्छे टन्नै छ जस्तो छ. आज पूजा भने भ्याउँछु आउँदैन. जसरी पनि गर्नु पऱ्यो. बाफ्रे ढिलो हुन्छ त हो. मान्छे त टन छ त यार. Nice, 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 nice. आइपुगेल आइपुगे. कति कहाँ तारा भइसक्यो. ल खाँदा नि सकिँदैन. कस्तो फिल भइरहेको ए बबालाई. अरूभन्दा हात चिसो भयो कि. स्विमिङै खेल्दै न. वा भेरी गुड. ए राम शङ्कर भाग त खासै गरे त थिएन होला. ओ यता पनि हो फेरि तिनचोटि. गए गए बियो गए. सिक्का देखे भयो पो त. रोक न मनी आउँछ कुन त. गाई झा दुइटा सुन्नमा डुबेर निस्क्यो है. हाम्रो दुइटा सिक्का दुइटा सिक्का ल डुब्नु भए डुबो त्यो भने ल. चाहिँ अगाडि चाहिँ अगाडि हुनै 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 हो चाहिँ निस्किकाट्यो म त. अर्को नि अर्को नि अर्को नि अर्को ल भयो ल. यता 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 क्या न्यानो भयो अहिले त है. डुब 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 हाम्रो डुब्न बाबु फेरि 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 एउटा ल भयो ल. सो गाइज नुहाइयो है 108 धारामा प्लस सबैजना नुहाइनु होला. त्यहाँ कुण्ड पनि बसेर ट्याक्कै सिक्का सिक्का निकाले. अब चाहिँ हामी पूजा सुजा गर्दैन निस्किन्छौँ. हामी अब लोमानथाङ निस्किनुपर्ने हुन्छ नि त. खानासाना खाएर तल तल हामीले बाइक पार्क गरेको ठाउँमा खाना खान्छौँ अनि निस्किन्छौँ है. सो गाइज अब हाम्रो दर्शन पनि सक्यो है. ल अब हामी चाहिँ निस्किन्छौँ त. जाम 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 गइहाल्ने. दर्शन पनि सकियो. ल प्रतीक केही भन्दैन बाबु. बोला त कस्तो लाग्यो मुक्तिनाथको मन्दिर. गजब भयो होइन. अब चाँडी जानुपर्छ. ओ माइ गॉड. सो गाइज अब दर्शन गरेर हामी खाना खाँदैछौँ है.
12 बजिसकेछ हामी चाहिँ 1 बजेसम्म चाहिँ हिँड्नु पर्ने हुन्छ ओरेल ओरेल सब तान्छ तान्दैन थाहा हैन ल ल ल भयो ल जम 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 सो गाइस अब हामी फर्किम यता धेरैजना मान्छेहरू आएको थिए लगभग अब 1 पनि बज्यो होला अनि कागबेनीबाट चाहिँ हामी अप्पर मुस्ताङको लागि जानुपर्छ सामानलाई र त्यो प्रतीक भाइलाई ए मेरो यो लागेको छैन रहेछ पेट्रोलहरू किनिदिएँ किने यहाँ 220 रुपियाँ पर लिटर रे बाफ्रे अब हामी चाहिँ जान्छौँ मेरोमा चाहिँ 3-4 लाइनै देखाइरहेको क्या र खै के हो के हो मिलिरह होला अझ कस्तो मरेको अब मेरो माथि गएर आउन भ्याउँछ होला त्यो भाइहरूको मात्रै थिएन है त्यही भएर कता हो यहाँबाट भित्र अब टर्बाइन रहेछ त भित्र चाहिँ ओ हैट कता कता घुमाएको त्यहाँ माथि चाहिँ नराम्रो रहेछ बाटो त्यही भएर खै मिल्छ मिल्दैन सोधौँ न यहाँबाट उता जानु मिल्छ कता कता हो यार है है यहाँ निस्किनु रहेछ तलबाट हामी माथिको बाटो त्यो नराम्रो छ भनेर आएको हो क्या अरे ल ल ल ल गए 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 ल गाइज फाइनली अब लोमनथाङको लागि हामी निस्किसक्यौँ कागबेनीबाट अब कति होला र कति टाइममा पुगेँ ल अहिले चाहिँ 2 बजे छ है ओहे उकालो चढ्छ त डेन्जर रहेछ हौ उताको बाटो भिज्ने यताको बाटो उकालो नउकालो खत्तम रहेछ बाटो त हावा फेरि डेन्जर चलेको हावा कस्तो चलेको यार तानिन क्या हौ वे अस्ति त झर् त झर् त झर् कस्तो कस्तो रहेछ यार बाटो यार एकछिन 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 ल 1 2 3 झार झार चलेको बेला गाह्रो यार त्यो भने गाह्रो छ यार यतिले
लाग्यौँ लोमानथाङको लागि है। अब यहाँको बाटो चाहिँ खत्तम रहेछ, माथि उता पानीको खोला तर्नुपर्छ भनेर चाहिँ यो बाटोको झन् खत्तम रहेछ है त्यति बाटो। जोस् ठिकै भयो, चढाइयो ढकालेर भयो नि। र हो हौ सिन हेर न, अब यताबाट पिकअप लिन्छ लिँदैन यो स्कुटरहरूले है। मेरो पनि तिन चार लाइन देखेर पेट्रोल। अब त्यस्तो विधि गर्न त नपर्ला, मलाई गाह्रो त नपर्ला, माथि पुगेपछि माथि त पाउँला नि त है। अनि त्यो बाइक ओए ओए हावा चल्ने उडाउँलै जस्तो गर्छ या बाइक चाहिँ एकदम पर्फर्म एकदम राम्रो भइरहेछ है। म गाइज यो चाहिँ हाम्रो डे टु मुस्ताङ सिरिजको डे वान चाहिँ आउँदैछ है, आइसक्यो यो भिडियो आइन्जेल है। भो म त हेरेँ हेरेँ क्या टुवा यस्तो ठाउँमा है, यस्तो बाटो क्या। अब यो खोला पऱ्यो भने त यत्रो ठुलो हुन्छ ल ओइ यस्तो जोस् बाइक चलाउनु चाहिँ मजा आएको क्या। ल पिचबाट सकियो, अब अफरोड पनि त्यस्तो साह्रो नराम्रो त छैन बाइकको लागि त। अझै डट बाइक भयो है, कति मजा आउँथ्यो। अहिले त के गाह्रो रहेछ त, केही गाह्रो छैन अरे बाटो त फिलिलि, स्कुटर त मजाले आइरह। अनि पहिलाको भिडियोहरू हेर्नु पर्दाखेरि कम त गाह्रो हुन्थ्यो। यो चाहिँ कहाँ आइपुग्यो हामी, माथि त होला अब लोमानथाङ किडर हे छुसाङ रहेछ, छुसाङ भन्ने गाउँ कता भयो तल हो कि माथि हो। तिताङ भने कहाँ रहेछ ऊ, यिनी चेकिङ जाट क्या होला नि, भर्खरै अब पुलिस चौकीमा इन्ट्री गरायौँ बाइक स्कुटर है। र अनि सोधेको त 72 किलोमिटर भन्नुहुन्छ बा, उहाँ पानी किन पनि नहर त त्यही हो। आजको ट्रिप एकदमै राम्रो भइरहेको छ हिजोको भन्दा, तपाईँहरू पनि रमाइलो भइरहेको छ होला है। पहिला चाहिँ उताको बाटो जाँदाखेरि डेन्जर भ्यूहरू देखिन्थ्यो, त्यहाँबाट जानु मिल्थ्यो क्या। जाम जाम सबन जाम, अहिले चाहिँ यताबाट यो राम्रो पुल बनाइदियो रहेछ। यो पल छ नि, यो सबै आफैले बनाएको त होला मान्छेहरूले पुरानो। के भयो डेन्जर हावा चल्यो त भा, यो डाँडाले छेकिदियो घाम आम्मा, जाडो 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 जाडो। बाटो त मक्खन छ नि, के गर्नु, बिस्तारै हिँड्नु पऱ्यो स्कुटरको स्पिडमा। अब उकालो आउँदैछ, अब यिनीहरूको स्कुटरले तान्ने हो कि होइन, यो बाटो पुरानो हो कि बन्द गर्दैछ अहिले। बाइकले त तानिरहेछ मजाले, दसकै स्पिड हिँडिरह क्या हो जस्तो लाग्यो। ल
बल्ल स्कुटरलाई लेक लागे जस्तो छ अब. ल प्रतीक जाऊ त, ल तार उ गर न, वरण गर, जान न गाडीले जान दिऊ न पहिला. तानेर तिमी चाहे ढकाल न झरेर ढकाल यसरी त कहिले पुग्ने ऊ परौँ त. लो मनथाङ त पुग्यो ल ल हाम्रो अहिले गाह्रो भइसक्यो. दिएन क्या अब यसले पनि. हजुर फर्स्ट गियरमै छ त, नताने क्या पिकअप अघि क्या पिकअप नटुटेको नआएको भए तान्थ्यो. यो डल्लेकोले चाहिँ तान्यो फेरि यो बा मेरोले नि नतानेर. पिकअप टुट्यो भने त पिकअप लिन गाह्रो के, यस्तो जाओ. सो गाइज हामी यहाँ 15-20 स्पिडमा हिँडिरहेछौँ होइन, अब स्कुटरले ताने छैन त्यही भएर बिस्तारै बिस्तारै. अझै कति लाग्ने हो कति टाढो हो थाहा पनि छैन, नेट पनि छैन टावर नि छैन, बिस्तारै जाँदैछौँ. अब होटल चाहिँ बिहानै बुकिङ गरिसक्यो, नभए चाहिँ अब गाह्रै पर्थ्यो त्यहाँ गएर एक्कासी गर्नु गर्ने भयो भने चाहिँ होइन. सो तलैबाट बुकिङ गरेर आउँदा राम्रो. समर खोला अरे अच्छा छु छु. अनि यता माथि चाहिँ लास्ट नै चिसो छ फेरि, त्यो ग्लोभ्स पनि धानेकै छैन. आम्मा कति धेरै च्याङ्रा होइन र च्याङ्रा होला वहाँ पुऱ्याइछ स्कुटर. अरे भाइ लोमानथाङ जाने यही बाटो हो ए 2-3 घन्टा हस् थ्याङ्क यू. म त 2 दिन भने चाहिँ कहाँ पर्थ्यो ल अझै 2-3 घन्टा रे, तर लाग्छ हामीलाई त 2-3 घन्टै लगाइज. अझै टाढा छ लोमानथाङ हामी भएको लोकेसनबाट है. लोकेसन त खै अब म्यापमा पनि राम्रोसँग नदेखाउने रहेछ, ठाउँ पनि कहाँ आइपुग्यो थाहा पनि छैन. हो उकालोमा यिनीहरूको स्कुटरले तान्दै ताने छैन, अनि बिस्तारै जाँदैछौँ. अब लाग्ला अझै 1.5 घन्टा 2 घन्टै लाग्ला लोमानथाङ पुग्नलाई. बाफ्रे बाफ्रे बाफ्रे
डेन्जरै लामो ओह्रालो रहेछ यहाँ चाहिँ। भोलिसम्मलाई गाह्रो पर्ने भयो उकालोमा। अब लगाएछ 2 लिटर पेट्रोल लिएको, अब उसकोमा चाहिँ यिनै भइसक्यो है। त्यो 30 पर बोटल कस्तो लगाइरहेछ हजुर। पछि 2.5 घन्टा भन्छ कसरी जाने धेरै हुन्छ। हस् थ्याङ्क यू। हजुर होइन सकेछ, हामीले त बुकै गरेको थियो कि होटल लोमनथाङमा, अनि जसरी पुग्नै छ फेरि भोलि फेरि फर्किनै भ्याउँदैन भोलि। हजुर त्यही त। हुन्छ हुन्छ यस्तै हुन्छ, स्कुटरले नतानेर कि नत्र त छिट्टै पुगिन्थ्यो। हुन्छ ल हिँड हिँड ल हिँड। ओ कता आइपुग्यो आइपुग्यो गाइस। पानी ए के अरे चिसो भएर बाइक चलाउन पनि गाह्रो भइसक्यो। स्कुटर झन् अब स्कुटरले झन् अब तानेकै छैन है सामानको। कुर्दै कुर्दै फेरि कस्तो हावा चलेको, यो बाटो राम्रो भइदियो भने दामी हुन्थ्यो कि। फेरि केटाहरू आत्तिसके, अब यो डियोले नतानेर है। हुन त धेरै नै उकालो रहेछ क्या त, कति घुमेको हामी अनि त्यो त त्यही हो नि, अब हिमाल पारी के हुन्छ त नि त्यस्तो त्यो उजाड उराठै हो ठाउँ त। तर बाइक भएको भए चाहिँ धेरै अगाडि पुग्दो रहेछ अघि। अनि आधा घन्टा भने चाहिँ अब खै कति टाइम लाग्छ यस्तो पारामा। होइन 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 त्यो निकाल्दै गर न। यो माथिको दाइले दिनुभयो नम्बर के लास्टमा 11 भएको 911 लोगामी भयो। यो लोगामी भनेको यहाँको कि कहाँको नम्बर चाहिँ हो यो। सो गाइस एकदमै चिसो छ है, हामी यहाँ चाहिँ के हो त्यो गाउँमा आइपुग्यो घिसिङ हो कि के हो भन्दैन। अनि खासमा हामी चाहिँ लोमनथाङ हिँडेको एकदमै गाह्रो भयो, त्यही भएर हामी चाहिँ यहाँ बाटोमै पाँच वर्ष अब माथि पनि नजाने, हाम्रो मिसन एबोर्ट भइसक्यो। अब म चाहिँ हिजोको भिडियो बनाउन आँटेको छु, तर यो फर्मेट गर्नुपर्ने भनेको छ भिडियो खै आउला जस्तो छैन गाइस होइन। सो आजको रुम चाहिँ यस्तै छ क्या अरे। अब अनि भोलि चाहिँ हामी खाजासाजा खाएर चाहिँ अब फेरि रिटर्न ब्याक टु द मार्फा, अनि त्यहाँ चाहिँ हामी जेरीको त्यो गल्ली जेरी गल्लीमा घुम्छौँ। सो अनि त्यसपछि हामी चाहिँ ब्याक टु पोखरा अथवा डाइरेक्ट टु घर है। सो आजलाई यति नै, बाई बाई, सी यू इन द नेक्स्ट भिडियो।